रवि लामिछानेलाई झड्का उम्मेदवारी खारिजी माग गर्दै निर्वाचन आयोगमा उजुरी। एक विशेष अपडेट आजको भिडियोमा। निर्वाचन उम्मेदवारसँग घर दैलोमा हिँडिरहेकी करिश्माले रेखालाई योद्धा भन्दै मागिन् भोट। प्रदीप खड्काले नवलपरासी पुगेर कांग्रेस उम्मेदवार विनोद चौधरीलाई भोट मागे। बदलिँदै चुनावी गीतका शैली र्यापलाई भोट माग्ने माध्यम बनाउँदै दल चुनावका लागि देशका यी नागमंसिर 1 गतेदेखि बन्द हुने। बालिन शाह र जर्मन राजदूतबीच भेटवार्ता। फोहोर व्यवस्थापन बारे छलफल। यो चुनाव कौरव र पाण्डव बीचको लडाई हो। प्रचण्डको भनाई। पुकार बमलाई शुभकामना दिँदै राजेश हमालले भने युवाको जोश र विज्ञतालाई सदनमा पुर्याउनुपर्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 5 मङ्सिरदेखि क्यालिब्रेसन उडान। बिहेको सिजन नजिकैसँगै उकालो लाग्यो सुनको भाउ। कप्तान रोहित चन्द भन्छन् पाकिस्तान विरुद्ध जित निकाल्छौं। मतदान केन्द्रमा क्यामेरा, मोबाइल र अन्य निषेधित वस्तु रोक्न निर्देशन। निर्वाचनको मुखमा उपभोग्य वस्तुको मूल्यवृद्धि र प्रमुख दलका शीर्ष नेताहरूलाई भोट नदिन डाक्टर केसीको आह्वान लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ताजा खबर अपडेटहरू, चुनावी विशेष खबर अपडेटहरू, त्यसैगरी देशमा कहाँ के हुँदैछ यस विषयमा महत्त्वपूर्ण अपडेट लिएर उपस्थित भएका छौँ। पुरा भिडियो सामग्री हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो शेयर गर्नुहोला। दर्शकवृन्द, समाचारको सुरुमा रवि चुनाव लड्न नपाउने गरी उजुरीको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन निर्वाचन 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार रवि लामिछानेको उम्मेदवारी खारेजीको माग गर्दै उजुरी परेको छ। उम्मेद्वार लामिछानेले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि नेपालको नागरिकता त्याग नगरेको भन्दै उम्मेदवारी खारेज गर्नुपर्ने माग गर्दै राजकुमार पाण्डेले निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता गराएको निर्वाचन आयोगका उपन्यायाधिवक्ता गुरुप्रसाद वाग्लेले जानकारी दिएका छन्। मंगलबार न्यूज एजेन्सी नेपालसँगको कुराकानीमा निर्वाचन आयोगका उपन्यायाधिवक्ता वाग्लेले कानुनी व्यवस्था अनुसार चितवन 2 को निर्वाचन अधिकृतको कार्यालयमा उक्त उजुरीबारे जानकारी गराएको बताए। निर्वाचन अधिकृतले सम्बन्धित व्यक्तिबाट स्पष्टीकरण प्राप्त गरेर आयोगमा पठाइसकेपछि थप प्रक्रिया अगाडि बढ्ने उनको भनाइ छ। लामिछाने विरुद्धको उजुरीबारे आयोगका उपन्यायाधिवक्ता वाग्लेले भनेका छन् आज पनि राजकुमार पाण्डेले प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 चितवनका उम्मेद्वार रवि लामिछानेले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि नेपालको नागरिकता कायम नरहने हुँदा उहाँले त्यो नागरिकता त्याग्नु भएको छैन। उहाँको उम्मेदवारी खारेज गरिपाउँ भनेर उजुरी प्राप्त भएकोमा हामीले कानुनी व्यवस्था अनुसार उक्त उजुरीमा प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 चितवनको निर्वाचन क्षेत्रलाई पत्राचार गरेका छौँ। त्यसपछि उहाँले सम्बन्धित व्यक्तिबाट स्पष्टीकरण प्राप्त गरेर आयोगमा आइसकेपछि थप प्रक्रिया अगाडि बढ्नेछ। चुनावको नजिक आइपुग्दा रवि लामिछाने विरुद्ध उजुरी परेको छ। यस विषयमा तपाईँको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला। यदि तपाईँ रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने आई एम विथ रवि लामिछाने भनेर कमेन्ट गर्नुहोला। त्यस्तै अब अर्को प्रसङ्ग। यसपटकको चुनावले केही विकृति प्रविधिलाई सङ्केत गरेका छन्। पहिलो चुनावी प्रचारमा भर्चुअल प्लेटफर्म केन्द्रित भएका छन्। दोस्रो प्रचारमा दलहरूले लोकलय र जनवादी गीतभन्दा र्याप गीतलाई प्राथमिकता दिएका छन्। तेस्रो कलाकारको उपस्थित दल र उम्मेदवारको पक्षमा बढी नै खुल्न थाले जस्तो देखिन्छ। नेपाली हिपहपको पछिल्लो पुस्ता राजनीतिलाई लिएर असन्तुष्ट छ। गिरीश खतिवडा एम बुद्धदेखि दोस्रो पुस्ताका र्यापरहरू लाउरे भिटेन जीवब साकार नेपाली समाज र राजनीति प्रति असन्तुष्ट देखिन्छन्। उनीहरूले पछिल्ला गीतमा राजनीतिक व्यतिथि र नेताहरूप्रति आक्रोश पोखेका छन्। पछिल्लो पुस्तामा रहेको भविष्यप्रतिको अन्यल पुस्तान्तरण र सोचलाई समेटेर यी र्यापरहरूले गीत निकाल्ने गरेका छन्। बालिनसम्म आइपुग्दा र्याप मार्फत देश बनाउने हुटुटी जागेको महसुस गर्न सकिन्छ। बालिनले गाएको बलिदानको रूपान्तरण गीतको यो हुटुटीको एउटा उदाहरण हो। राजनीतिप्रति र्यापरहरू चिन्तित हुनु स्वाभाविक हो, किनभने समाज र राजनीतिले र्यापलाई जहिल्यै हेरेको दृष्टिकोणले हेर्यो, तर चुनाव आएर र्यापलाई नै भोट माग्ने माध्यम बनाइएको छ। त्यसैगरी चुनावमा यी नाका बन्द हुने प्रसङ्ग। भारतसँग सीमा जोडिएको पर्सा जिल्लाका सम्पूर्ण सिमानाका मङ्सिर 1 गतेदेखि बन्द हुने भएका छन्। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनलाई लक्षित गरेर मङ्सिर 1 गतेदेखि सिमानाका बन्द गर्न लागि हो। पर्साका प्रमुख जिल्ला अधिकारी उमेश प्रसाद ढकालले सूचना जारी गर्दै निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष एवं भयरहित वातावरणमा सम्पन्न गर्न सिमानाका बन्द गर्ने निर्णय गरिएको जानकारी दिएका छन्। मङ्सिर 1 गते रातको 12 बजेदेखि मङ्सिर 4 गते रातिको 12 बजेसम्म सम्पूर्ण सिमानाका बन्द रहने उहाँले बताउनुभयो। भारतीय सुरक्षा निकायसँग बैठक गरेर यसअघि नै निर्वाचन सुरक्षाका लागि 72 घण्टा सीमा सिल गर्ने निर्णय भएको थियो। त्यसैगरी फोहोर व्यवस्थापन
नेपाल जर्मनको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाका प्रमुख बालिन्द्र शाह बालिनसँग नेपालका लागि जर्मनका राजदूत डाक्टर थोमास प्रिन्सले भेटवार्ता गरेका छन्। राजदूत थोमस मेयर शाहले भेट्न मङ्गलबार काठमाडौँको शाहको कार्यकक्षमा पुगेका थिए। राजदूत थोमसले फोहोर व्यवस्थापन गर्न जर्मन सरकारले गरेको सहयोगप्रति चासो राख्दै फोहोर व्यवस्थापनको पछिल्लो अवस्थाबारे मेयर शाहसँग जानकारी लिएका थिए। सो क्रममा शाहले फोहोरको दिगो व्यवस्थापन गर्न सरल, सहज र छिटो परिणाम प्राप्त हुने प्रविधिलाई प्राथमिकता दिने बताएका छन्। फोहोर व्यवस्थापनको योजनाबारे जानकारी गराउँदै मेयर शाहले भने, फोहोर व्यवस्थापनका लागि धेरै प्रविधि छन्, हामीसँग प्रस्ताव पनि धेरै छन्। तीमध्ये वर्गीकृत फोहोरलाई प्रकृति अनुसार व्यवस्थापन गर्न सकिने दिगो प्रविधि हाम्रो प्राथमिकतामा रहेको छ। फोहोरको वर्गीकरण र व्यवस्थापनका लागि जर्मन सरकारले GTZ कार्यक्रम मार्फत काठमाडौँ महानगरलाई सहयोग गरेको थियो। त्यसैगरी अब सार्वजनिक विदाको प्रसङ्ग। सरकारले मतदान स्थल रहेका विद्यालयहरूमा मङ्सिर 2 गतेदेखि 5 गतेसम्म सार्वजनिक विदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव फरिन्द्र मणि पोखरेलले आज विज्ञप्ति जारी गर्दै मतदान स्थल रहेका विद्यालयहरूलाई 4 दिन विदा दिने निर्णय भएको उल्लेख गरेका छन्। गृह मन्त्रालयका अनुसार अन्य क्षेत्रमा भने चुनावका लागि 2 दिन विदा दिइएको छ। सार्वजनिक तथा सरकारी कार्यालयहरूमा 4 र 5 गते विदा दिने निर्णय भएको उहाँले जानकारी दिनुभएको छ। मङ्सिर 4 मा प्रतिनिधि सभा र प्रदेश सभा चुनाव हुँदैछ। त्यस्तै अब अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो चुनाव महासङ्ग्रामसँगै जनमत सङ्ग्रह पनि रहेको बताएका छन्। नवलपरासीमा भएको सत्ता गठबन्धनको चुनावी सभाले सम्बोधन गर्दै उनले जनताको अधिकार सुनिश्चित गर्न गठबन्धन गरिएको बताएका छन्। अहिलेको महासङ्ग्राम कौरव र 5 पाण्डव बीचको लडाईँ हो। उनले भने यो चुनाव चान्चुने होइन, यसलाई सबैले बुझ्नु जरुरी छ। संविधानको रक्षा र राजनैतिक स्थिरतालाई कायम राख्न पनि गठबन्धनले जित्न आवश्यक छ। प्रचण्ड प्रधानमन्त्री शेरबहादुर देउवासँगै सहभागी हुन नवलपरासी आइपुगेका थिए। त्यस्तै अब डाक्टर गोविन्द केसीको अभिव्यक्तिको प्रसङ्ग। डाक्टर गोविन्द केसीले प्रमुख दलका शीर्ष नेताहरूलाई भोट नदिन आह्वान गर्नुभएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतका शीर्ष नेताहरूलाई भोट नदिन आग्रह गर्नुभएको हो। उहाँले शीर्ष नेताहरूले राजनीतिलाई भ्रष्टीकरण र अपराधीकरण गरेको आरोप लगाउनु भएको छ। शीर्ष नेताहरूले भ्रष्टाचार, अपराध, अक्षमता र तानाशाही प्रवृत्ति भएकाले चुनावमा उम्मेद्वार बनाएर इमान्दारिताको राजनीति गर्नेलाई पाखा लगाएको पनि उहाँले उल्लेख गर्नुभएको छ। उहाँले नेपाली जनताहरू नेतृत्वबाट ठगिएको बताउनुभयो। नेपालमा भ्रष्टाचार र लुटतन्त्र संस्थागत भएर चरम सीमामा पुगेका कारण आर्थिक प्रगति हुन नसकेको उहाँले बताउनु भएको छ। दर्शकवृन्द, डाक्टर गोविन्द केसीको यो अभिव्यक्ति तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। त्यस्तै अब अर्को समाचार। आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनले मुलुक गरमाएको छ। केही सेलिब्रिटी चुनावी प्रतिस्पर्धामा समेत सामेल भएका छन् भने कतिपय सेलिब्रिटी राजनीतिक दल तथा उम्मेद्वारको पक्षमा खुलेर भोट समेत मागिरहेका छन्। यस्तोमा समाज र राजनीतिमा विशेष चासो राखे पनि अभिनेता राजेश हमाल भने कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्षमा खुलेको देखिएको छैन। तर उनले राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार पुकार बमलाई शुभकामना दिएका छन्। बमसँगको निर्वाचन विशेष छलफलमा हमालले परिवर्तनको हिस्सा बन्न एकमत हुन सुझाव दिएका छन्। खराब राजनैतिक संस्कारले समाजलाई पिरोलेको र यसबाट मुलुकलाई मुक्त गर्न सक्षम र अनुभवी नेतृत्वलाई सदनमा पुर्याउन आवश्यक रहेको अभिनेता हमालले बताउनु भएको छ। युवा पुस्ताको जोश र विज्ञतालाई संसदमा पुर्याउन सकेमा देशले विकृति र विसङ्गतिका कुराबाट निकास पाउने पनि उहाँको धारणा रहेको थियो। त्यसैगरी अब अर्को समाचार। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि मतदान केन्द्रमा क्यामेरा, मोबाइल र अन्य निषेधित वस्तु रोक्ने सम्बन्धमा 4 बुँदे निर्देशन निर्णय गरेको छ। मतदाताका दिन मतदान केन्द्रमा प्रवेश गर्ने मतदाता तथा अन्य व्यक्तिलाई सलाई, लाइटर, फोटो खिच्ने क्यामेरा, मोबाइल तथा अन्य निषेधित वस्तु नलिई मतदान केन्द्रमा आउनको निमित्त प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन निर्देशिका 2079 को दफा 21 बमोजिम सर्वपक्षीय बैठकमा समेत छलफल गराई आयोगले सार्वजनिक आह्वान र अनुरोध गरेको छ। आयोगले मतदाता वा अन्य व्यक्तिले मतदान केन्द्रमा आउँदा निषेधित वस्तु लिई आएको पाइएमा प्रचलित कानुन बमोजिम तत्काल कारबाही गर्ने र सलाई, लाइटर, क्यामेरा, मोबाइल जस्ता वस्तु लिई आएमा मतदान केन्द्रको प्रवेश बिन्दुमा राख्ने व्यवस्था मिलाउने वा मतदान केन्द्र बाहिर निजलाई उपयुक्त लागेको स्थानमा राख्न लगाएर मतदान केन्द्रमा प्रवेश गर्न अनुमति दिने निर्देशन दिएको छ। त्यस्तै अब रेखाको प्रसङ्ग। यति बेला चुनावी
यति बेला चुनावी सरगर्मी उत्कर्षमा छ। कलाकार समेत कलाकारिताबाट विश्राम दिएर चुनावी प्रचारको मैदानमा छन्। आफूलाई मनपर्ने दल र उम्मेद्वारको पक्षमा कलाकारले खुलेरै भोट मागिरहेका छन्। तर कतिपय कलाकार भने राजनीतिमा लाग्न नहुने भन्दै मौन प्राय छन्। मोरङ 3बाट राप्रपा उम्मेद्वार बनेकी अभिनेत्री रेखा थापाको चर्चा पनि यसपटक चुलिएको छ। करिश्मा लेख्छिन्, कलाकार राष्ट्रका अभिन्न अङ्ग हुन्, संस्कृति संस्कारका सम्भाग हुन्। यो क्षेत्रको निर्माण विकास गर्न धेरै कलाकारले धेरै सङ्घर्ष परिश्रम लगानी गरेका छन्। यो एउटा करोड लगानी भएको क्षेत्र बनिसकेको छ। अब हाम्रो कदम राज्यको मुख्य तहमा आफ्नो कुरा पुर्याउने हो। यो सङ्घर्षमा सामेल योद्धा रेखा थापालाई भोट गर्न मोरङ जिल्लावासीहरूलाई आग्रह गर्दछु। करिश्मा नेकपा एमालेका उम्मेद्वार ईश्वर पोखरेल, नवराज सिलवाल लगायतको घर दैलो कार्यक्रममा पनि हिँडिरहेकी छन्। रेखासहित अन्य कलाकार पनि यति बेला चुनावी मैदानमा छन्। यही कलाकार प्रत्यक्ष उम्मेद्वारमा छन् भने केही चाहिँ समानुपातिक सूचीमा भएका कलाकार उम्मेद्वार पनि भोट माग्दै हिँडिरहेका छन्। त्यस्तै अब बिहेको सिजन सुरु भएको प्रसङ्ग। बिहेको सिजन नजिकिएसँगै सुनको मूल्य पनि उकालो लाग्न थालेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार कार्तिक महिनाको 29 दिनमा सुनको मूल्यमा 5,700 रुपियाँले बढेको बताइएको छ। मङ्गलबार मात्रै सुनको मूल्य तोलामा 1,000 रुपियाँले बढेर 98,200 रुपियाँ पुगेको छ। कार्तिकमा सुनको मूल्यको न्यूनतम खरिद बिक्री मूल्य 92,500 रुपियाँमा छरेको थियो। महासङ्घका अनुसार मङ्गलबारको खरिद बिक्री मूल्य यो महिनाकै उच्च बिन्दु हो। त्यस्तै मङ्गलबार तेजाबी सुनको प्रति तोला मूल्य 97,700 र चाँदीको मूल्य प्रति तोला 30 रुपियाँले बढेर 1,325 रुपियाँ कायम भएको छ। सोमबार छापावालो सुनको प्रति तोला मूल्य 97,200, तेजाबी सुनको मूल्य 96,700 र चाँदीको मूल्य प्रति तोला 1,295 रुपियाँमा खरिद बिक्री भएको बताइएको छ। त्यस्तै प्रदीप खड्काको प्रसङ्ग। अभिनेता प्रदीप खड्का नेपाली काङ्ग्रेसका उम्मेद्वारको पक्षमा खुलेका छन्। मङ्गलबार बृद्धघाट नवलपरासी 1बाट काङ्ग्रेस उम्मेद्वार विनोद चौधरीको चुनावी सभामा प्रदीप पनि सहभागी भएका छन्। सोही कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी भएका थिए। आयोजकले प्रदीपलाई मञ्चमै आसन ग्रहण गराएका थिए। लामो कपाल, कालो चस्मा र कोटमा सजिएका प्रदीप देउवा र प्रचण्ड पछाडिको लहरमा बसेका थिए। प्रदीपले आमसभालाई सम्बोधन समेत गरेर विनोद चौधरीलाई जिताउन मतदातालाई अपिल समेत गरे। यसअघि राजनीतिक विषयमा नखुलेका प्रदीपले यो चुनावमा गठबन्धनको पक्षमा आफूलाई खुलाएका बताएका छन्। भारतबाट आए लगत्ती प्रदीप उम्मेद्वार चौधरीलाई भोट माग्न सिधै नवलपरासी पुगेका हुन्। त्यस्तै अब अर्को प्रसङ्ग। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अन्ततः परीक्षण चरणमा प्रवेश गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले 5 मङ्सिरदेखि 11 मङ्सिरसम्म पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको यान्त्रिक परीक्षण उडान गर्ने तालिका स्वीकृत गरेको हो। यान्त्रिक परीक्षण उडानका लागि एरो थाई कम्पनीको जहाज नेपाल आइसकेको प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलले जानकारी दिएका छन्। जहाज आइतबार नेपाल आएको हो। यो जहाज आगामी 5 डिसेम्बरसम्म नेपाल रहनेछ। यसबीचमा पोखरामा क्यालिब्रेसन उडान हुनेछ। त्यसबाहेक देशभरका आन्तरिक विमानस्थलका उपकरणमा जाँचमा नियमित परीक्षण उडान समेत यसै जहाजबाट गरिने उनले जानकारी दिएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सरकारले 1 जनवरी 2023 देखि व्यावसायिक उडान गर्ने निर्णय गरिसकेको छ। त्यसअगाडि परीक्षणहरू हुनुपर्छ। प्राधिकरणका अनुसार क्यालिब्रेसन फ्लाइट एक विस्तृत यान्त्रिक परीक्षण उडान हो। यो सम्पन्न भएपछि उडान गरेको कम्पनीले प्रतिवेदन बुझाउँछ। सोही प्रतिवेदनका आधारमा नयाँ विमानस्थलमा परीक्षण उडान गरिन्छ। परीक्षण उडान समेत सफल भएको प्रतिवेदन आएपछि भने विमानस्थलमा अन्तर्राष्ट्रिय व्यावसायिक उडानका लागि कम्पनीहरूले अनुमति पाउने भुलले जानकारी दिएका छन्। त्यस्तै अब खेल सम्बन्धी जानकारी। नेपालले बुधबार पाकिस्तानसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। दशरथ रङ्गशालामा नेपाल र पाकिस्तान बीचको खेल साँझ 5:30 सुरु हुनेछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेलमा नेपाल जितको खोजीमा हुनेछ। यसअघि दशरथ रङ्गशालामै भएको खेलमा नेपालले बङ्गलादेशलाई 3-1 गोल अन्तरले पराजित गरेको थियो। पाकिस्तान फिफाको निलम्बनबाट पुगुवा भएपछि पहिलो अन्तर्राष्ट्रिय खेल खेल्न लागेको हो। प्रिम्याच कन्फरेन्समा बोल्दै नेपालका कार्यवाहक मुख्य प्रशिक्षक प्रवेश कछुवालले मनोबल उच्च भएको कारण पाकिस्तान विरुद्ध जित निकाल्ने बताए। प्रशिक्षक कछुवालले भने पाकिस्तानले 7 खेल जितेको छ, नेपालले 5 खेल जितेको छ। पाकिस्तानले 3 वर्षदेखि नै खेलेको छैन, त्यसैले हामी जित्छौँ। यता नियमित कप्तान किरण चेम्जोङ भारतीय आई लिग खेलिरहेका कारण पछिल्लो समय रोहित चन्दले नेपालको कप्तानी सम्हाल्ने गरेका छन्। पाकिस्तान विरुद्ध राम्रो खेल खेल्दै जित निकाल्ने कप्तान रोहितले भनेका छन्। उनले भने पाकिस्तान विरुद्ध हामी उच्च मनोबलसहित तयारी गरेका छौँ, त्यही अनुसार खेल्नेछौँ। पाकिस्तान कठिन प्रतिद्वन्दी हो, खेल्न गाह्रो हुन्छ। 100% दिएर
खेल्नेछौँ उनले भनेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला। पलपलको न्युज अपडेट लिएर निरन्तर उपस्थित हुनेछौँ। लाइक गर्न छुटाउनु भएको छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।